guys, हेर्नु सबैजनालाई and welcome back to my vlog guys after long time है धेरै महिनाको बाद चाहिँ मैले vlog बनाउँदैछु पुरानो फोनबाट अनि मेरो पुरानो फोनको YouTube च्यानल चाहिँ के भएको थियो भन्दा साथीहरु मेरो YouTube च्यानलमा चाहिँ कपिराइट लागेर चाहिँ मेरो YouTube च्यानल चाहिँ ब्लक भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ नयाँ खोलेको छु है अनि मेरो अर्को YouTube च्यानलको नाम चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईहरुले है यहाँनिर हेर्न सक्नुहुन्छ हैन मेरो YouTube च्यानलको नाम म तपाईहरुले लिंक पनि राखिदिन्छु तपाईले हेर्न सक्नुहुन्छ हैन अन्त अर्को चाहिँ के भन्दाखेरि म चाहिँ अहिले खानासाना खाएर चाहिँ बसिरहेको छु साथीहरु हैन अन्त एकछिन अब सुत्नु पनि हुन्छ त्यहाँदेखि चाहिँ लुगाहरू धुनु पनि हुन्छ मेरो चाहिँ लुगा धुने काम पनि छ नि त अन्त मेरो चाहिँ लुगा धुने काम हैन अन्त तपाईले मलाई जसरी नै पुरानो है YouTube च्यानलमा मलाई सपोर्ट माया गरिराख्नु भएको थियो त्यसरी नै मलाई मेरो नयाँ YouTube च्यानलमा पनि तपाईले सपोर्ट र माया गरिदिनुहोस् होला है अनि प्लिज मेरो भिडियोलाई शेयर गरिदिनु नभुल्नुहोस् होला तपाईले जो नयाँ अनि नयाँहरु हुनुहुन्छ है जतिजना मेरो पुरानो सब्स्क्राइबर्सहरु हुनुहुन्छ अनि मेरो नयाँ YouTube च्यानलमा सब्स्क्राइब गरिदिनुहोस् होला सबैजनाले है अनि गाइस हेर्न सक्नुहुन्छ अनि यहाँ चाहिँ दोकान चाहिँ अलिकति ठुलो बनाउनु हुँदैछ अनि उनीले चाहिँ सिडी बनाउनुछ म तपाईहरुलाई अहिले देखाउने छु है देखाएको छु मेरो फोनबाट मैले पुरानो फोनबाट चाहिँ भिडियो बनाउँदै छु हैन चाहिँ यहाँ केरीमा राखिरहेको छु हो यसरी गाइस यो यहाँ धुनु अनि चाहिँ यो चाहिँ पापाको रुम फिलहालको लागि चाहिँ चाहिँ यो मेरो रुम हो हैन यस्तो छ हो यता चाहिँ तपाईको गेस्ट रुम है तपाईलाई म गेस्ट रुम देखाउन गइरहेको छु यो चाहिँ हाम्रो गेस्ट रुम हो गाइस हो हेर्न सक्नुहुन्छ यो चाहिँ गेस्ट रुम अनि चाहिँ हेर्नुहोस् न यस्तो मजाले टाल्नु भएको छ नि यहाँ हैन बुद्ध भगवान है यस्तो मजाले अनि तपाईलाई म रुम भयो हैन अन्त यो चाहिँ अर्को रुम हाम्रोमा चाहिँ दुईटा रुम छ अनि यो चाहिँ त्यहाँको टोयलेट हैन तपाईले कहाँ छ भन्नु रहेछ है यो चाहिँ टोयलेट हैन यो रुम भयो अनि यहाँनिर चाहिँ टोयलेट छ लुगा पनि सुकाइसकेको छु हेर्न सक्नुहुन्छ अनि यहाँ चाहिँ तपाईको यसलाई चाहिँ भन्छ गरसिया यसलाई चाहिँ फुलिसकेको छ हेर्न सक्नुहुन्छ यो चाहिँ तपाईको
तपाईँको लाइट ब्लू पनि होइन है, ठिकैको छ यो चाहिँ। अनि यो भने सेम कलर हो साथीहरू, सबै एउटै कलर छ। अनि को चाहिँ पिङ्क, को चाहिँ वाइट, अनि त्यसरी छ साथीहरू, कोही रेड होइन। अन्त हेर्नु सक्नुहुन्छ पेटुनियाले चाहिँ फुलिसकेको छ गाइस। अनि तपाईँलाई कसलाई चाहिन्छ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ गाइस। तपाईँले है यस्तो दामी फुल्छ कि साथीहरू, फुलेपछि चाहिँ यस्तो दामी देख्छ के भन्नुहुन्छ तपाईँले है। यहाँ चाहिँ यस्तो दिन भइरहेको छ, फुलिसकेको छ हो। अन्त यता पनि फुलिसकेको छ, हेर्नु सक्नुहुन्छ कलर होइन, कलरहरू कलर होइन। अन्त यहाँ चाहिँ तपाईँको पिङ्कमा फुलेको छ, यो चाहिँ पिङ्कमा होइन। यो चाहिँ मगमग गर्न सक्यो साथीहरू यो फुल चाहिँ होइन, यस्तो दामी छ। अनि यो चाहिँ खै के भयो साथीहरू हो, यस्तो छ, यस्तो कलरमा छ होइन। अनि यस्तो छ, यस्तोको यल्लोहरूमा हो छ, हेर्नु सक्नुहुन्छ फुल हो हो। म त भात भनेको त हेर्नु एकछिन भन्दैछ नानीहरू सबैजना हुनुहुन्छ। पानी पर्दैछ हो, पानी पर्दैछ। अन्त म चाहिँ मिलाउन आँटेको छु होइन गाइस। अनि म चाहिँ खानासाना खाएर पनि आएँ, अनि म चाहिँ खाना पनि खाइसकेँ हो। गुड नाइट, तपाईँलाई भोलि भेट्छु, हामी चाहिँ मिलाउँछु हो। सुतिरहेको छ बिरालो होइन, यसरी सुतिरहेको छ। म आगो ताप्दै बसिरहेको छु। अब चाहिँ खाना खान आँटेको, खाना चाहिँ पाकिसकेको छ होइन। अन्त अब चाहिँ खाना खान आँटेको नि त हामी चाहिँ। अनि यहाँ चाहिँ बिरालो चाहिँ मजाले सुतिरहेको छ, म चाहिँ यहाँ आगो ताप्दै बसेको साथीहरू। तपाईँलाई म भोलि भेट्छु, भोलि भन्छु म तपाईँलाई गुड न्युज है। जाँदैछु, नैना चाहिँ झिल रहेछ सक्नुहुन्छ, यो चाहिँ झिल अरे, यस्तो रहेछ झिल। यस्तो जाडो छ हजुर, ठुलो रहेछ है, यस्तो ठुलो रहेछ। चाहिँ मर्ममा जाँदैछु मार्केट पिङटाङ। अनि जाडो छ साथीहरू हो। अन्त म चाहिँ फर्स्ट टाइम आएको साथीहरू यहाँ चाहिँ होइन, म चाहिँ आएको थिइनँ, मैले आएको फोन चाहिँ ल्याइनँ नि त। म चाहिँ पुरानो फोन लिइरहेको छु, पुरानो फोन चाहिँ भ्लग गर्दैछु मैले हो। अनि तपाईँले साथीहरू म देखाउनु हो सक्नुहुन्छ झिल कस्तो ठुलो, अम्बो ठुलो रहेछ, कति राम्रो, कति राम्रो रहेछ। यहाँ ढुङ्गा न यहाँ क्रोकोडाइलको उयो रहेछ, नक्सा भएको छाप हो, तर ठुलो रहेछ हिल चाहिँ। पानी पर्दैछ, म चाहिँ यहाँ पर्खिरहेको छु, बडीहरू चाहिँ माथि आउनुहुँदैछ नि त, हामी चाहिँ यता जाने।